नमस्कार, स्वागत छ यहाँहरुलाई नेस्ले एभ्रीडे जीवन साथीमा। म हुँ मालविका सुब्बा। जीवन साथीलाई यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। युट्युबमा पनि हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। शेयर गर्दै गर्नुहोला र यहाँहरूले चाहनु भएको कपल्सहरूलाई हामीले सक्दो प्रयास गरेर यो सिजनमा लिएर आउने कोसिस गर्ने नै छौँ। आजको एपिसोडमा पनि दोस्रो पटक नै हामीले विवाह नगर्नुभएका तर आफ्नो लाइफसँगै बिताइरहनु भएका एउटा पार्टनरलाई निम्ताएका छौँ। रिलेसनसिपमा हुनुहुने यी पार्टनर्सहरूले खुला रूपले सबैको अगाडि, इभन मिडियाको अगाडि आफ्नो मायाको बारेमा कुराकानी गरिसक्नु भएको छ। धेरै थोरै कुरा त यहाँलाई जानकारी पनि भइसकेको छ। म आज निम्त्याउन चाहन्छु कलाकार द्वय र व्यवसायी द्वय वर्षा राउत र सञ्जोग कोइरालालाई। यो मान्छे चाहिँ म आफै भएको होइन क्या, म उसको लागि भएको हो। किनभने ऊ फटाक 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 रिसाउँथ्यो, दुवैजना आगो हुन थाल्यो भने त पानी को हुने। म तिमीलाई सधैँ खुसी राख्छु। Will you please marry me? Please, sorry, beach ma. Hey, yes. स्वागत छ वर्षा र सञ्जोगलाई जीवन साथीमा। थ्याङ्क यू सो मच। आज हामीले जीवन साथीमा पहिलो पटक नै होला विवाह नगर्नुभएका कपल्सहरूलाई यसरी बोलाएका छौँ है। यो सिजन थ्रीमा पुग्दासम्म पनि सो हाम्रो यो सोको कन्सेप्ट पनि हामीले चेन्ज गर्न खोजिरहेको छौँ कि जुन समाजको परिवेशको जुन म्यारेज छ त्योले नै मात्रै जीवनको साथीलाई बनाउँदैन जस्तो हामीलाई लाग्छ होइन। यहाँहरू सम्बन्धमा हुनुभएको त लगभग कति मोर देन फाइभ इयर्स भइसक्यो। दुवैजना मिडियामा नै हुनुहुन्छ, चलचित्र क्षेत्रमा नै हुनुहुन्छ। अब सञ्जोगले उत्सव गरिसक्नुभयो, बाजीगर गर्नुभयो, कथाकाण्डमा पनि खेल्नुभएको छ जुन अब छिटै नै सायद रिलिज हुन्छ होला। यहाँले छक्कापन्जा दुईवटा छक्कापन्जामा छक्कापन्जा मारिसक्यो, छक्का नै मारिसक्नुभयो। अब कहिले गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन होइन। मिस्टर झोली पनि प्रडक्सनमा छ के अरे होइन, अहिले यहाँले अझै बेटर फिल्म्सहरू पनि गर्दै आउनु भएको छ। साथसाथै यहाँको दुवैजनाको जर्नी हेर्दाखेरि फिल्म्सबाट नै स्टार्ट भएको छ, फिल्म्सको अडिसन्समा भेट्नुभयो, धेरै ठाउँमा यहाँहरूले इन्टरभ्युज पनि दिनुभएको छ होइन। कहिलेकाहीँ यो एउटै कुरा रिपिट गरिराख्दाखेरि अलिकति बोर लाग्छ कि एउटै कुरा कति भन्ने जस्तो लाग्छ कि वर्षा? कहिलेकाहीँ चाहिँ होइन, अब सोद्धाखेरि लाइक पत्रकारहरूले सोध्नुहुन्छ कसरी भेट्नुभयो, अनि एउटै मान्छेहरूले फेरि सोधिरहनु भएको हुन्छ क्या। त्यतिखेर चाहिँ पहिल्यै भनेको थिएँ जस्तो लाग्छ होइन, अर एल्स लाइक खै मलाई त खुसी फिल हुन्छ सोधिराख्दाखेरि। सञ्जुलाई कस्तो लाग्छ, कतिचोटि यहाँहरूले आफ्नो लभ स्टोरीको बारेमा इन्टरभ्यू दिइसक्नु भयो? आई थिङ्क इट्स बिन मोर देन 10 टाइम्सै भयो होला। मलाई त एभ्री टाइम फ्ल्यासब्याकमा गए जस्तै हुन्छ, त्यो सेन्स इट्स अ ह्याप्पी मेमोरी, आई डोन्ट माइन्ड डुइङ इट। ड्याङ भएर कसरी भेटेको थियो ड्याङ हुन्छ नि, कहिलेकाहीँ त्यो केही सेन्टेन्सेसहरू त कन्ठ पनि भइसक्यो होला। अब त या अलमोस्ट हामी अडिसनमा भेटेको थियो, मैले यसरी देखेँ बाइकबाट आएको थियो, पुड्के रहेछ यस्तो पुड्के मान्छे पनि हिरो हुन्छ भनेर देखाएको थिएँ मैले। म त्यतिखेर पनि सरी नै भनेको थिएँ, डेजाभु भइरहेछ। यङ कपलको कुराकानी गरौँ, 2017सम्ममा यहाँको 5 इयर्स 6 इयर्स जति भइसक्यो होइन। मिडिया लाइनमा लाग्दाखेरि सबैको नजर आफूमा, आफ्नो करियर पनि एस्टाब्लिस गर्दै हुनुहुन्छ होइन, साथसाथै रिलेसनसिप ब्यालेन्स गर्नको लागि चाहिँ कतिको स्ट्रगल गर्नुपर्दो रहेछ? यो करियर र रिलेसनसिप ब्यालेन्स गर्नको लागि स्ट्रगल भनेको चाहिँ टाइम म्यानेजमेन्टकै हुन्छ अहिले आएर, किनभने वी आर अन एज वेयर वी आर ट्राइङ टु मेक आवर करियर, अनि आफ्नो अरू रेस्पोन्सिबिलिटीहरू पनि छ, फ्यामिलीतिरको रेस्पोन्सिबिलिटी, कामतिरको रेस्पोन्सिबिलिटी, साथीभाइहरूसँग पनि त्यो डिट्याचमेन्ट नहुनेको रेस्पोन्सिबिलिटी, एन्ड सँगसँगै एउटा रिलेसनसिपलाई क्यारी गरेर राख्नुको लागि चाहिँ अन्डरस्ट्यान्डिङ र पेसेन्स त एकदमै चाहिन्छ। अनि थ्याङ्कफुल्ली अहिले चाहिँ अलिक बढी अन्डरस्ट्यान्डिङ भएकोले गर्दाखेरि नो, इनिसियली वी ह्याड लट अफ आर्ग्युमेन्ट के पहिला, टाइम म्यानेजमेन्ट। 20समै हुनुहुन्छ तपाईँ चाहिँ 20समै हुनुहुन्छ, यो अलरेडी 30 भइसक्नुभयो, किन मैले वर्षालाई सोधिसकेको थिएँ अस्ति एज डिफ्रेन्स कतिको छ तिमीहरूको भनेर। एज डिफ्रेन्स पनि धेरै छ आई बिलिभ होइन, त्यसले गर्दाखेरि पनि धेरै डिफ्रेन्स जस्तै आउँछ। सो 5 इयर्समा सिकेका कुराहरू के हुन्छ त, पोइन्ट पोइन्टमा यसरी भन्नुपर्दाखेरि आफ्नो रिलेसनसिपको बारेमा? फर्स्ट थिङ उसले भने जस्तै पेसेन्स होइन, अनि अन्डरस्ट्यान्डिङ, ट्रस्ट, आई थिङ्क दिस आर लाइक यो चाहिँ अलि मेन पोइन्ट हो जस्तो लाग्छ मलाई होइन।
पहिला पहिला कस्तो हुन्थ्यो भने उसले टाइम नदिँदाखेरि झगडा गर्ने यस्तो यस्तो कुराहरू हुन्थ्यो नि या रिस उठ्ने हुन्थ्यो. अहिले चाहिँ उसले टाइम माग्दाखेरि पनि म होइन म घरमै गएर बस्छु भने जस्तो हुन्छ कि यस्तो अदर वे राउन्ड के हो पुरानो पनि भइसक्यो नि त होइन. त्यही भएर फोकस अलिकति घट्दै जान्छ र फोकस अरू कुरामा धेरै बढ्दै जान्छ. मलाई अरू भन्दा पनि फ्यामिलीतिर चाहिँ अलिक धेरै भइरहेछ आजकल. मेबी अब म त तिमीसँग धेरै टाइम स्पेन्ड गर्नु पनि होला क्या. इट्स लाइक जे कुराको नि रेस्पोन्सिबल मै हो क्या. उसलाई रिस उठ्यो मैले गर्दा हो, ऊ कहीँ लेट भयो मैले गर्दा, उसको केही काम बिग्रियो मैले गर्दा हो, अन्य खुसी पनि मैले गर्दा हुन्छ. डाइरेक्टली इन्डाइरेक्टली त्यही हो कि सँगै धेरै टाइम स्पेन्ड गरेपछि यस्तै हुन्छ. मलाई खास तपाईँ दिनमा फ्री टाइम पाउनुभयो भने कति टाइम स्पेन्ड गर्नुहुन्छ या इभन काम गर्दाखेरि पनि? काम गर्दाखेरि चाहिँ अब जस्तो सुटिङमा गयो भने चाहिँ हुँदैन होइन, भेट हुँदैन बिकज एकदमै बिहानदेखि बेलुकासम्म हुन्छ. सो एकैचोटि घर गइन्छ होइन, अर एल्स लाइक अलमोस्ट एभ्री डे युनो बिहानदेखि बेलुकासम्म हामीसँगै हुन्छौँ. खालि घरमा गयो आफ्नो छुट्टीको समय कति लामो? वान मन्थ, एक महिना डेजमा हो जेनरली 30-35 डेज. जस्तै नाइन भन्नु लगाएको सुटिङमा गयो, द्याट वाज अराउन्ड 20 डेज. अनि त्यसपछि यो मिस्टर झोलेको सुटिङमा गयो, अनि देन सी वेन्ट टु अस्ट्रेलिया. त्यो चाहिँ अलि लाइक एक्ज्याक्टली 32 डेज जस्तै थियो. सो द्याट वाज द लङ्गेस्ट पिरियड अफ टाइम. फर्स्ट टाइम वर्षासँग नभेट्दा, धेरै लामोसम्म नभेट, फिजिकली नै नभेट्दा, आँखाले देख्न नपाउँदा कस्तो फिल हुँदो रहेछ त्यतिखेर? आई युज टु टेल कि कस्तो किन पुग्या किन पुग्या जस्तो हुन्छ भनेर होइन. जेनरली कस्तो हुन्छ भने दिनभरि काम गऱ्यो, बेलुकाको टाइममा जब काम सकिन्छ देन ऊ भयो भने चाहिँ हुन्छ नि उसकै कामहरू हुन्छ क्या. लाइक सी वन्ट्स टु गो समवेयर, विल गो फर डिनर या कतै कहीँ घुम्न, साथीभाइहरू पनि कमन सर्कलमा हुँदाखेरि ऊ भयो भने चाहिँ सजिलो हुन्थ्यो र प्लस ठ्याक्कै काम सकिने बेला आउँथ्यो. एन्ड देन इभिनिङ चाहिँ जेनरली रेगुलरली हामी चाहिँ सँगै हुन्थ्यो क्या. अनि त्यतिखेर चाहिँ आई वाज सो जबलेस, के गर्ने क्या, सिरियसली सो जबलेस क्या. देयर वाज नो जब फर मी भने जस्तो क्या. अब भनौँ न सिक्स, पहिला पहिला घर जहिले 9-9:30 पुगिराख्ने, अब 6 o'clock घरमा जाँदा पनि मम्मीले त बिरामी भइसक्यो आज भन्नुहुन्थ्यो. नान्दान उसको घर एकदम टाढा पनि छ कि, सो लाइक यु नो ट्राफिक जाम्स एन्ड अल, त्यो 5 बजे 6 बजे गयो भने ऊ 8-9 बजीतिरै घर पुग्छ पुग्न पनि होइन. सो त्यही हो, 5 बजे निस्कियो भने पनि 7:30 बजे घर पुग्छु, 7 बजे निस्क्यो भने पनि 7:30 बजे घर पुग्छु. आई स्टे इन हिमाड होल, त्यो कोटेश्वरबाट त्यहाँ मेन जाम त कोटेश्वरमादेखि बालकुमारीसम्म हुन्छ कि. वर्षालाई कस्तो लाग्थ्यो सुरुमा फर्स्ट टाइम अब सेपरेट हुँदाखेरि नभेट्दाखेरि कस्तो फिल हुन्थ्यो? आई वाज इन्जोइङ देयर होइन, टु बी अनेस्ट. सुरु सुरुमा चाहिँ ईटिङ अ लट, सुरु सुरुमा चाहिँ आई वाज मिसिङ हुँ भने एकदमै धेरै कि एभ्री टाइम हाम्रो एभ्री डे भेट भइरहन्थ्यो. अस्ट्रेलियामा हुँदाखेरि चाहिँ भएको जस्तो एभ्री डे भेट भइरहन्थ्यो होइन, एन्ड देन सडन अस्ट्रेलिया अब अर्कै ठाउँ छ होइन, कोही मान्छे चिनासँग सबै फरेनर्सहरू छ होइन, अनि अलिकति अप्ठ्यारो लागिरहेको थियो. अब जस्तै कुनै नयाँ ठाउँमा जाँदाखेरि हामीसँगै जान्थ्यो होइन, अनि म लाइक ऊ एकदमै हेल्पफुल छ क्या मेरो लागि चाहिँ होइन. केही चाहियो कि ओके सन्जोग डु दिस डु द्याट भइरहन्थेन, त्यहाँ चाहिँ मलाई भनेको पनि थिएन कि के गर्ने होइन. अब कति चिजहरू आफूलाई थाहा हुँदैन अनि कसरी कसलाई सोध्ने, अब अरूलाई सोध्नु नि भएन अनि म्यासेज गरेर फोटो खिचेर पठाएर यस्तो यस्तो कुराहरू गर्नु परिरहेको थियो कि. सो त्यो टाइममा चाहिँ एकदमै मिस भइरहेको थियो. एन्ड देन पछि जब सोजहरू हुन थाल्यो होइन, बिजी हुन थाल्यो, त्यस त्यतिखेर चाहिँ अलिकति कम मिस भयो धेरै. एन्ड देन जब नेपाल आउने टाइम हुन थाल्यो नि, 1 week मात्रै बाँकी हुन्छ, त्यतिखेर फेरि मिस हुन स्टार्ट भयो कि. कहिले सिद्धेलाई यो 1 week भने जस्तो त्यस्तो भइसकेको थियो त्यति बेला चाहिँ. मिडिया आयमा धेरै हुँदाखेरि पनि जुन रिलेसनसिप यहाँहरूले ओपनली नै क्लेम गर्नुभएको छ होइन, त्यो एकदमै थोरै कपल्सहरूले गर्नुहुन्छ. आफ्नो करियरको स्टार्टिङबाट नै यहाँहरूले वी आर इन अ रिलेसनसिप यसरी भनेर नै गर्नुभएको छ होइन, त्यसले गर्दाखेरि तपाईँलाई लाग्छ कि आफ्नो करियर ह्याम्पर हुन्छ होला? त्यस्तरी चाहिँ नहुनुपर्ने हो बिकज अहिलेको अहिले बेला आएर पिपल डोन्ट सी एक्टर एन्ड एक्ट्रेसेस लाइक हिरो हिरोइन भनेपछि सिङ्गलै हुनुपर्छ भन्ने छैन नि त. लाइक त्यो एउटा काम हो, त्यो काम पछि त्यो मान्छेको आफ्नो पर्सनल लाइफ पनि छ. सो अहिले आएर पिपल आर मोर अवेर एन्ड पिपल आर मोर अन्डरस्ट्यान्डिङ भन्नाले तपाईँलाई एउटै चिजको मात्र त्यो क्यारेक्टरमै जज गरेर बस्दैन नि त. बिकज एज अ एक्टर पनि धेरै भेरियस रोल्सहरू गर्थ्यो. पहिला कस्तो हुन्थ्यो, हिरो भएपछि त्यस्तै खालको रोलहरू मात्र गर्ने थियो, सो मान्छेले पनि त्यही रोलमा मात्र देखाए हुन्थ्यो. अनि अहिले त एक्टरहरू आर अल्सो एक्सपेरिमेन्टिङ, कुनैमा कुन. सो मान्छेले गर्दा त्यो के भन्नु एउटा इमेजले मात्र बस्दैन, त्यसले गर्दा अलिक सजिलो पनि भएको छ.
Plus, we were like, pahile dekhi nai open nai thiyo, haina? It was not something that we tried to hide or something like that. I feel proud to be with her. She feels proud to be with me. So we are fine with that. And हामीलाई सहयोग गर्ने मान्छेहरु र हाम्रो सर्कलमा हुने मान्छेहरु also appreciate us. मर्शाला कहिले लागेन कि अब एज अ एक्टर भनौँ न फिमेल एक्टर स्पेसली नेपाली इंडस्ट्रीमा जहाँ चाहिँ धेरैजनाले आफ्नो विवाह त लुकाउँछन् भनेपछि ओपनली आफ्नो बॉयफ्रेन्डसँग आफ्नो भनौँ न पार्टनरसँग हिँड्डुल गर्दा घुम्दा गर्दा मैले कम काम पाउँछु कि भन्ने जस्तो कहिले फिल भयो न एक्चुली टु बी अनेस्ट मलाई यु नो मिडियामा लाइक सन्जोगको कुरा लिएर कसैले जज गर्छ या सन्जोगलाई अघि वर्षा रिलेसनसिपमा छ भनेर कोही काम दिँदैन जस्तो हुन्छ नि त्यो मेन्टालिटी सो आई डोन्ट थिङ्क लाइक म उनीहरूसँग काम गर्न सक्छु जस्तो भने कि बिकज अब कसैको पर्सनल लाइफको कुराले लिएर या एक्ज्याक्टली जज गर्छ या उसको बेसिसमा काम दिन्छ भने त आई डोन्ट थिङ्क त्यो टिमै राम्रो हो जस्तो लाग्दैन मलाई सो जहाँसम्म मलाई लाग्छ राम्रो टिमसँग काम गर्ने र सो राम्रो टिमले चाहिँ उसको पर्सनल लाइफ जेसुकै होस् डजन्ट केयर कि उसको काम कस्तो छ त्यसमा ध्यान दिन्छ जस्तो लाग्छ सो त्यो हिसाबले मैले यो रिलेसनसिपलाई पनि ओपनली लिइरहेको थिएँ एन्ड एक्ज्याक्टली उसले भने जस्तै आई एम प्राउड उसँग हुँदा कतिवटा इन्स्टेन्सेसमा चाहिँ जस्तै मैले पनि आफैले पनि त्यो भोगेको छु रिलेसनसिपमा हुँदाखेरि इन माई ट्वेन्टिज होइन आफ्नो काममा बोयफ्रेन्डलाई लिएर जाँदा या आफ्नो काम गर्ने बेलामा बोयफ्रेन्डलाई लिएर आउँदाखेरि मान्छेहरूले मन नपराउने त्यस्तो गरेको छ इन्सिडेन्स तपाईँहरूसँग त्यस्तो केही स्टोरिजहरू छ वेयर पिपल हेभ रियली फेल्ट अनकम्फर्टेबल कि फेरि ल सन्जोग आयो भने जस्तो त्यस्तो अहिलेसम्म चाहिँ भएको छैन बिकज ऊ आफै अवेर हुन्छ कि आई डोन्ट वन्ट टु गो तिम्रो काममा तिमी आफै जाऊ आई क्यान ड्रप यु देन होइन म तिमीलाई ड्रप गर्दिनँ बट देन काम छु एन्ड देन कम होम म उसको काम भइरहेको बेला जेनरली जाँदै जाँदिनँ र जाने त के म इभन उसको काम नसकुन्जेलसम्म उसलाई फोन पनि गर्दिनँ या एक्ज्याक्टली द्याट्स भेरी स्विट सो यहाँले एकअर्काले फिल्मसहरू पाउँदाखेरि आइ एम क्वाइट सरप्राइज यहाँहरूलाई कसरी अहिलेसम्म पनि सँगै रोल दिनुभएको छैन कुनै अफर आएको छ सँगै काम गर्नलाई एउटा लभ बर्ड्स भन्ने मुभीमा काम चाहिँ गर्ने भनेर पनि अनाउन्स पनि भएको थियो बट द्याट डिन्ट ह्यापन बिकज इट वाज बिफोर अर्थक्वेक एन्ड देन अर्थक्वेक ह्यापन एन्ड देन सबै प्रोजेक्ट चाहिँ डामाडोल भयो लभ बर्ड्सको डिरेक्टर त को पो हुनुहुन्छ सुरेश दर्पण उहाँ आफै विदेश जानुभयो अमेरिका जानुभयो आई रिमेम्बर दिस मुभी सो या प्रेस अनाउन्समेन्ट पनि भएको थियो सो वी वेयर कास्ट मेरो फर्स्ट मुभी थियो होइन त्यसपछिसम्म अहिले कसैले अफर गर्नु भएको छैन त्यसपछि छैन नट यट म्युजिक भिडियोमा म्युजिक गरेर सामु छैन सोच हेर छैन नो लाइक एउटा म्युजिक भिडियोमा गेस्ट अपियरेन्स जस्तो आएको थियो होइन कहाँ एडमा गरेर छ भिडियोज र भिडियोज मुभिज गरेर छ एड गरेर छ सो यहाँलाई सँगै काम गर्ने इच्छा छ कि छैन She always says कि तिमीसँग फिल्म गर्नु पऱ्यो भने त कस्तो अनकम्फर्टेबल हुन्छ कसरी लजाउने होला कसरी के गर्ने होला एउटा एडको सुटमा युनो कि उसले मलाई हेर्दाखेरि म लजाउनु पर्ने थियो एन्ड म लिटरली लजाइरहेको थिएँ कि नट बिकज युनो मायाले लजाएको होइन कि त्यो अर्कै अर्कै किसिमको लाज लागिरहेको थियो कि मलाई आई वाज लाइक सो अनकम्फर्टेबल एन्ड त्यतिखेर मैले भनेको थिएँ आएर न तिमीसँग फिल्ममा काम गर्नु पऱ्यो भने कसरी गर्छु होला No, I think we'll make a very good pair and hopefully there will be a movie which will head our way. Thank you so much for that. Now on that note, let's take a short break. Hami ajhi pani yahasanga kura gani garna chahanchau. Let's take a short first break on only on Nestle Everyday Jeevan Saathi. We'll be right back. स्वागत छ नेस्ले एभ्रिडे जीवन साथीमा आज हामीसँग जीवनको साथीहरू हुनुहुन्छ वर्षा र सन्जोग हामीले यहाँहरूको कुराकानी गर्दै थियौँ होइन यहाँहरूसँगै फिल्म खेल्न चाहनुहुन्छ कि चाहनुहुन्न भनेर सो सबैजना डिरेक्टर्स प्रड्युसर्स नेपाली चलचित्र जगतका सबैजनालाई हामी हार्दिक चाहन्छ अन बिहाफ अफ अल द फ्यान्स एन्ड वेल विसेस जसले चाहिँ उहाँहरूलाई एकदमै मन पराउनुहुन्छ प्लिज उहाँहरूलाई कास्ट गर्नुहोस् त्यो मुभी चाहिँ एकदम सुपर डुपर हिट हुनेवाला छ यहाँहरूले करोडौँमा कमाउनुहुन्छ भन्ने हामीले आशा गर्दछौँ यहाँले कसरी दुवैजना कसरी एक्टिङमा लाग्नुभयो म त यही इन्डस्ट्रीमै हुर्केको हो मेरो बुवाले पहिल्यैदेखि मुभी बनाउनुहुन्थ्यो सो सानोमा हुँदा पनि एज अ चाइल्ड एक्टर दुई तिनवटा मुभीहरू एउटा दुइटा टिभी सिरिजहरू पनि गरिसकेको थिएँ सो मेरो स्विच मुभिज सानोमा हुँदाखेरि छोरी बुहारी भन्ने फिल्म गरेँ त्यसपछि साथी भन्ने फिल्म गरेँ अनि परदेशी भन्ने फिल्म गरेँ कोइन्सिडेन्टली यो सबै राय सम्हालको सानो कुरो हुन्थ्यो कि त्यतिखेर त्यो थियो
एन्ड देन फेरि रमेश बुढाथोकीको प्रतिद्वन्दी भन्ने टिभी सिरिज आउँथ्यो, त्यसमा पनि एउटा खाते बच्चाको रोल गरेको थिएँ. एन्ड देन आई I reached an age where I couldn't portray neither bachako character nor adult character. Ante dekhera chai more of a like afno education tira lage. And when I came back, my mom strictly said, "Tama film ma khelinus ani tala gharmai chhiraun dinu." Oh, opposite ta aru haru ta khelina dinu hunna haina. My mom's dream was to make me an actor. And then tespachi aera training haru feri liye. And training or release ake pachi after around 1.5 years, utsav happened. Aze kosanga training liye? Maile Birendra Hamal sir sanga acting ko training liye. Tespachi Anup sir sanga pani for some time class liye. Ani action ko class hamro Yogendra Shrestha sir sanga liye. Jasma mero khutta pani bachya thiyo, ma baisakhi liyera hinte. Ani dance ko chai Gambhir Bishta sanga choreography dancing ko chai. Tapaile afno films harma dance garnu bhayeko cha? Garechu. Okay, I haven't seen that. I have to really watch that. That's moves. People say I dance nice. Oh, really? Yeah. Okay. Pahila, you know, just I mean. Our relationship started in a dance class. Our dance class was that hard. So, more than normal dance. Okay, you know, every time you dance, girl, you know, it's that dance. Okay, key girl, right? So, are you getting tally? Man, just you know. So you auditions pachi ko kura aayo audition pachi aajo ani pachi aile aera chai I think ma bhanda dherai ramro nach thale chai practice garera hola. So sometimes criticisms also works in a very positive way. So how did you get into acting? Well, it's a long story. Bachche dekhi kahani haina. I really wanted to haina acting ma अब टिभी हेर्दाखेरि पनि एकदमै नाच्ने टिभी हेर्दै नाच्ने तर घरबाट अलाउ थिएन. एक्ज्याक्टली थिएन बिकज मेरो ब्याकग्राउन्ड कन्भिन्स गराउनु भयो. लुकी लुकी म्युजिक भिडियोहरू गर्थेँ होइन. एन्ड देन वाट ह्यापन कि एकचोटि कसैले हेर्दैन थियो त्यतिखेर. अब एकचोटि चाहिँ के भयो भने घरमा सबैजना हुनुभएको बेला चाहिँ होइन ड्याड मम सबैजना भइसक्यो क्या घरमा मेरो म्युजिक भिडियो आयो कि. एन्ड आई वाज लाइक म त दौडिँदै दौडिँदै छतमाथि गएन. अनि फर्केर आउँदाखेरि ड्याडी वासरुम छिर्न लागेको मान्छे अनि पुरा हेरेर बसिरहेको छ रहेछ कि वासरुम नगइकन चुप्प लगाएर हेरेर बसिरहेको छ रहेछ. फर्केर आउँदाखेरिसम्म सिद्धा थिएन क्या त्यो म्युजिक भिडियो. एन्ड देन कसैले केही पनि रेस्पोन्ड गर्नु भएन होइन. बट माई मम्मले चाहिँ अलाउ गर्छ नि त क्या. मतलब लाइक राम्रो टिम छ भने काम गरेको राम्रो. ड्याडले चाहिँ अलाउ नगर्ने होइन. मम्मले चाहिँ मम्मको चाहिँ सपोर्ट थियो अलिअलि होइन, नट टु मच अलिअलि. अनि 5 मिनटको म्युजिक भिडियोको लागि एक दिनै लाग्छ भने थाहा नहुने नि त. अब 5 मिनट हो, 1-2 घन्टामा सिद्धिहाल्ला नि भन्ने त्यस्तो सोच. अनि त्यतिखेर गाली गर्छ नि त होइन, घर ढिलो आयो यताउति भनेर. कति म्युजिक भिडियोको सुटिङहरूमा त म रोको पनि छु क्या. टेक लिइरहेको बेला नि आँसु पुस्दै टेक लिइराख्नु पर्ने थियो कि घरबाट गाली आएर. एन्ड देन बिस्तारै सबै ठिक भयो. लाइक 9-11 फर्स्ट डेको सुटिङमा जाने दिनमा ड्याडले मलाई टिका लगाएर दही खुवाएर पठायो कि. कस्तो आई वाज लाइक सो टच्ड होइन, रुँदै गइरहेको थिएँ भ्यानमा न. बिकज कस्तो फिल भएको थियो क्या त्यो चाहिँ एकदम मनमै छोएको थियो क्या. द्याट वाज लाइक अब घरमा अलाउ थिएन पहिला त्यसको. मैले केही गर्नै परेन क्या. एक्ज्याक्टली म सुटिङहरूमा जाने ल मेरो तपाईँले आफ्नो प्यासन पनि छोड्नु भएन नि त. सो मेनी यङ्स्टर्स आउट देयर जसले मलाई पनि लेख्नुहुन्छ. आई अल्सो राइट अ कलम, त्यहाँ पनि भन्नुहुन्छ मेरो प्रोफेसनमा अन्डरस्ट्यान्डिङ छैन, पेरेन्ट्सले चुज गर्नु. मलाई आफैले पनि मिडियामा जाँदाखेरि आई हेभ नो सपोर्ट होइन. तर आई थिङ्क लाइक यु सेड आफ्नो प्यासनलाई चाहिँ सी थ्रु नै गर्नुपर्छ, हेर्नुपर्छ, आफूले गरिराख्नुपर्छ, गाली खाइराख्ने साइडबाट. तर यु कन्टिन्यू डुइङ एज लङ एज युर राइट. त्यही त म भने रुँदै टेकमा पनि रुँदै आँसु पुस्दै टेक लिएर आउँथेँ. एन्ड बिस्तारै स्क्रिनमा त देखिँदैन. एउटा म्युजिक भिडियोमा देखेको थियो ठ्याक्कै, मलाई आँसु पुसी गरेर टेक लिइरहेको रहेछ, म आँसु पुसिरहेको थिएँ क्या त्यो ठ्याक्कै. So I know that you guys are not married. अब कहिले बिहा गर्नुहुन्छ भनेर चाहिँ म सोध्न चाहदिनँ. त्यो तपाईँहरूको आफ्नो पर्सनल चोइस हो होइन. भयो भने ठिक छ, पार्टीमा आउला, बोलाउनु भयो भने भएन भने इट्स फाइन. वी विश यु गाइज अल द बेस्ट. तर अहिलेदेखि नै यहाँलाई हामी प्रिपेयर गर्न चाहन्छौँ, चिया बनाएर एकअर्कालाई खुवाउनु भएको छ कि छैन. मलाई थाहा छ यहाँहरूको आफ्नै व्यवसाय पनि छ जुन यहाँले पार्टनरसिपमा खोल्नु भएको छ, केटिएम क्याफे भनेर, जुन चाहिँ ठमेल न्यू रोड र वाज अदर प्लेस सिटी सेन्टरमा पनि छ. सो केटिएम क्याफे पनि हाम्रो अडियन्सलाई पनि आग्रह गर्न चाहन्छु, प्लिज गो एन्ड भिजिट. यहाँलाई त्यहाँ भेट हुनसक्छ, 100% ग्यारेन्टी त छैन, तर अभियसली भेट चाहिँ हुनसक्छ होइन. एकअर्कालाई आज चिया बनाएर खुवाउनु पर्ने हुन्छ. मैले त तिमीलाई बनाएर खुवाउँछु, तिमी बनाएर को किचनमा राम्रो खाना बनाउँछ सन्जोग? आई एम नट सो, मलाई थाहा आउँदैन त्यति खाना. यो क्याफेको आइडिया चाहिँ कहाँबाट आयो? क्याफेको आइडिया चाहिँ म भन्छु चिया पनि बनाउँदै गरौँ न त. तिमी बनाउन
क्याफेको आइडिया चाहिँ होइन मलाई एकदम मन थियो कि बिएचएम गर्ने होइन मलाई होटल ट्रेनिङहरू एकदम अनि होटल ट्रेनिङहरू एकदम मनपर्ने कि किचनमा काम गर्न होइन कुकिङ दिस एन्ड द्याट अन्त त्यहाँबाट चाहिँ अलिकति भ्यू पलायो उसको मनमा होइन सायद त्यहीबाट चाहिँ कस्तो खालको फुडहरू सर्भ गर्नुहुन्छ आई रियली कुक होइन अब रेस्टुरेन्टमा चाहिँ ए हाम्रो रेस्टुरेन्टमा ओके कस्तो खालको छ भन्नु थकाली चाहिँ गरेको छ होइन बट इट्स मोर लाइक इटालियन कन्टिनेन्टल अनि त्यसपछि चाइनिजै छ मिक्स सो सँगै त्यसरी काम गर्दाखेरि चाहिँ कस्तो च्यालेन्जेसहरू हुँदो रहेछ सबै सबै कुरा त मिल्दैन होला पक्कै पनि उसले त्यो काममा त्यति हेर्दैन इट्स मोर लाइक माई रेस्पोन्सिबिलिटी त्यहाँ हेर्ने चाहिँ जरुरत परेको बेलामा चाहिँ गर्छ गर्न चाहिँ बट उसलाई अहिले त्यो क्याफेको तिरबाट भन्दा अलिक टाढै छ ऊ आफ्नो सी इज बिजी इन हर ओन वर्क त्यहीबाट फुर्सद हुँदैन यता कहाँबाट हेर्न भ्याउँछ उसले सो इफ युआर लाइक तपाईँले यदि अब क्याफेमै अहिले फुल टाइम तिनवटा ठाउँ म्यानेज गर्नु भनेको त एकदम डिफिकल्ट कुरा हो होइन कति धेरै चिने होला मैले कसिनलाई होइन चिनेको धेरै खानुहुन्छ अलिक ठिकै आजकल अलिक कम गरेर चाहिँ होइन त्यो अलिक धेरै भयो कि जस्तो लाग्दैछ कि मलाई बट स्टिल विल फाइन्ड आउट भेरी सुन So how would you want to manage our films ra afno business lai kasari manage garna chahanuhuncha Films lai aile chai for right now it takes a back seat for me you know kinabhane aile euta stability chai maile khojiraeko life ma hajur garda kheri chai tele garda film haru cha aile ali back seat cha more of a cafe ra mero arko euta import export ra interiors furnishing haru ko kaam cha ke so my full time is on that aile लेट्स सी फर फ्यु इयर्स त्यसलाई अलिकति व्यवस्थित बनाऊ एउटा सिस्टममा ल्याऊ एन्ड देन फिल्म त छँदैछ ओके आई थिंक डिड आई एक्सचेन्ज यस यु डिड एक्सचेन्ज ओके सॉरी एक्सचेन्ज कि नो पीस एकदम एकअर्काले बनाएको चिया कहिले बनाएको चिया बनाएर खाछ कि छैन एकअर्कालाई छ छ बनाइसक्यो के बनाएर खाछ वर्षाले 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 मासु पनि खाछ बनाएर मासु बनाएको दिन चक्क तल गएर उसो के अरे टिफिन बक्समा राखेर दिन्छ अनि कतिचोटि सोध्यो मैले कतिचोटि सोध्छ कस्तो लाग्यो पुरा यस्तै कस्तो लाग्यो भनेर कस्तो लाग्यो आई डोन्ट डु द्याट त्यतिखेर भन्यो होइन फेरि पछि पछि सिरियसली हाउ वाज इट डोन्ट वरी एभ्री डे बनाउनु पऱ्यो भने त्यो प्रश्न पनि आउँदैन आफै बनाऊ भनेर मिठो बनाएछ तिमीले तिमीले पनि गुलियो बनाएछ गुलियो थियो है एकदमै धेरै मलाई भन्दै थियो नि धेरै चिनी हालेँ कि जस्तो लाग्यो थियो भनेर सेफ भएको नि चिनी हाल्यो भने गुलियो बाँधेको अरू केही हुँदै हुँदैन तितो हुँदैन तिमी बाहुन हो नि त बाहुनले चिनी खान्छ अरे अन्त यो वर्षाको कुरा नगरौँ एकदम मुफत छ होइन वर्षाको मुफत बानी कस्तो लाग्छ सन्जोगलाई मैले धेरै जस्तो इन्टरभ्यू भएर भनिहाल्ने ठ्याक्कै भनिहाल्ने आफै हाँस्छ होइन अनि पछि गएर ला मैले किन त्यस्तो भनेँ कस्तो लाग्छ यो बानी अब कस्तो लाग्छ भने आई हेभ टु डिल विथ द्याट देयर इज नो अप्सन पछि चाहिँ सम्झाउँछु कि यस्तो यस्तो बेलामा चाहिँ त्यसरी फ्याट फ्याट नबोल पहिला सुरु सम्झेर बोल्ने गर अहिले पो सबैजनाले हाँसेर लिनुहुन्छ कहिले कहिले कसको मुड अफ भइरहेको बेलामा ठ्याक्क भेन यु से समथिङ इट माइट जस्ट ट्रिगर सम अदर इमोसन होइन त्यसले गर्दाखेरि चाहिँ केयरफुल हौ भन्छु सुन्ने होइन त्यतिखेरसम्म उसले भन्दाखेरि चाहिँ है ल के भन्नु एक दुई दिन हुन्छ पछि फेरि त्यस्तो हुन्छ कि भनिहाल्नु भयो तपाईँहरूको पर्सनालिटिजमा चाहिँ के डिफ्रेन्सेसहरू छ differences छ जस्तै मैले देखेँ त्यो लुक एकदम हेर्दैछ जस्तै जस्तै मिट्छ कि छैन भनेर मैले भन्न बुझेँ ओके के डिफरेन्स अब त्यो डिफ्रेन्स भन्नाले त्यही हो ऊ आउटस्पोकन छ म अलिकति बुझेर मात्र बोल्छु धेरै बोल्दिनँ त्यसपछि ऊ अलिक खानामा एकदमै फुडी छ ऊ खानालाई जन्म्या छ म बाँच्नलाई खान्छु ऊ खानालाई भाँच्छ त्यो फरक छ देन उसलाई रमाइलो पनि लाइक रमाइलोहरू पनि बढी गर्नुपर्छ कहीँ जाउँ केही गरौँ एत्तेरिका भने जस्तो हुन्छ डेफिनेटली डेफिनेटली म पनि त्यो एजमा हुँदाखेरि त्यस्तै थिएँ भनौँ न
तर यु नो हामी एक्लै भए बेला ऊ पनि एकदमै चाइल्डिस देखाउँछ कहिले काहीँ त बच्चा होइन मेनहरूको जेनरली अगेन मैले जेनरलाइज गर्न खोजेँ होइन तर युजली चाहिँ आफ्नो पार्टनरसँग गर्लफ्रेन्डसँग आफ्नो वाइफसँग चाहिँ उहाँहरूले अरूहरूलाई नदेखाउने नेचर चाहिँ जुन आमाले कहिले पत्याउँदैन है फेरि आमाहरूको अगाडि पनि त्यो नेचर निस्किँदैन सो जुन एउटा किडिसपना हुन्छ जुन एउटा मस्किने जिस्काउने पना हुन्छ कतिवटा कुरा आफ्नो पार्टनरसँग मात्रै निस्किन्छ त्यही भएर धेरै जस्तो टाइममा त्यस्तो गर्दाखेरि अरूहरूले पत्याउँदैन कि No, it's a worldwide phenomenon. I have experienced it many a times. I know, do you have to go to the mom? That's the girls are made of one of them. Oh, girls are done. And it was a side of the fall. I was like, as if it's like, I'm going to keep my leg off the ass to take home. So that also happens. On that note, we'll take another short break. We'll be right back only on Nestle Everyday Jeevan Saathi. Welcome back, Nestle Everyday Jeevan Saathi Ma. Aaja hamle Jeevan ka duita saathi haru, Barsha ra Sanjog lai nimti aayeka chhau. Ra Barsha ra Sanjog, once again, thank you so much. Hamro invitation la accept garera aidinu bhayo. Aba hami yaharlai ramro sanga chinnu hune kehi byaktiharuko sano interview cha, tyo dekhauna chahanchu. Let's have a look at it. Okay. Barsha ekdamai cute cha, ekdamai innocent, ra alikata chuchi pani cha, haina? धेरै काम गरेछु धेरै पर्सनली एट्याचमेन्ट पनि छ वर्षासँग एकदमै एकदमै कुल छ वर्ष दुईजना मध्ये रोमान्टिक भन्नुपर्दाखेरि मेरो विचार सन्जोग छ वर्षा पनि छ तर त्यति खुले रोमान्टिक उसले बन्न आउँदैन उसलाई एकदमै रिसाउँछ चाँडो रिसाउँछ उसको नराम्रो पोइन्टै त्यही हो एकअर्काको कुरा गर्नुपर्दा फेरि सन्जोगले वर्षालाई एकदमै केयर गर्छ उसले के लगाउने के खाने कहाँ जाने इभन उसको डाइटदेखि लिएर इच एन्ड एभ्री कुरा केयर गरेको मलाई थाहा छ होइन अनि वर्षा चाहिँ सन्जोगले भने मान्छ त्यो चाहिँ मलाई एकदमै मनपर्छ ट्याक्क टुक्क परेको चाहिँ त्यस्तो खासै देख्दिनँ होइन वर्षा अलिकति मुडी छ मान्छे कहिलेकाहीँ ए हो भनेर रिसाउँछ तर सन्जोग चाहिँ एकदमै हुन्छ नि कुल टाइपको सम्झाउने टाइपको नेचरको मान्छे छ तर सन्जोगले सम्झाइहाल्छ बेला बेला सुटिङमा पिटिरहेको छ कि गालामा हुन्छ नि त्यो चाहिँ अति लाग्छ मलाई वर्षासँग मुभी गर्दाखेरि चाहिँ हामीले सुटिङ गर्ने बेलामा वर्षालाई एकदम खाइराख्नुपर्ने हुन्छ सबै वरिपरिको मान्छेहरू भएको थियो कि किनभने उसले धेरै खानेकुरा अर्डर गरिरहेको थियो त्यही भएर भएको थियो होइन उसलाई एकदम खाइराख्नुपर्ने हुन्छ सो द्याट म पनि त्यस्तै नै छु सन्जोग चाहिँ हामीले एउटा भिडियो सुटिङ गराएको थियो अनि जिस्किराख्नुपर्ने अनि त्यो इन्भाइरोमेन्टलाई एकदम कुल गर्नुपर्ने म पनि एकदमै सर्ट टेम्पर छु होइन म चाहिँ सुटिङको बेलामा कहिले काहीँ रिसाइहाल्थेँ कि एकदमै झनङ्ग हुन्थेँ होइन सन्जोगले आएर नरिसा न यसरी गर्नुपर्छ भनेर सम्झाउँथ्यो अनि सो सन्जोग पनि एकदमै स्विट छ क्या मान्छे अनि वर्षा पनि सि इज भेरी कुल अनि एकदमै फन लभिङ टाइपको केटी हो वर्षा होइन अनि सन्जोग जस्तो मान्छे पाउनु वर्षा एकदमै लक्की हो र वर्षा जस्तो केटी पाउनु सन्जोग पनि एकदमै लक्की हो भन्न चाहन्छु म दुईजना मेरो एकदमै मिल्ने साथी हो दुईजना वर्षा र सन्जोग होइन दुवैजनालाई अब आउने फ्युचरको एकदमै गुड लक अझै राम्रो होस् अहिले जुन रिलेसनमा छ जति राम्रो भइरहेको छ त्योभन्दा नि अझै धेरै राम्रो होस् वर्षा त धेरै रिसाउने पनि होइन सबै कुरा बुझ्नुपर्छ अनावश्यक यत्तिकै रिसाउँदाखेरि कहिलेकाहीँ त्यो माइनस पोइन्ट पनि हुनसक्छ त्यही भएर प्लिज नरिसाइकन सन्जोगले जुन किसिमले माया गर्छ त्यही किसिमले माया गर त्यति नै भन्न चाहन्छु जहाँसम्म सन्जोग र वर्षाको जोडीको कुरा छ एकदमै राम्रो जोडी हो लोभलाग्दो जोडी हो र वर्षा एकदमै ट्यालेन्टेड एक्ट्रेस हो सन्जोग पनि राम्रो कलाकार हो र कलाकारभन्दा पनि ऊ एकदमै राम्रो मान्छे हो मलाई लाग्छ उसको जुन उमेर छ त्यो उमेरभन्दा पनि बढी परिपक्व छ जस्तो लाग्छ र दुईजनाको केमिस्ट्री अलिकति उल्टो उल्टो खालको मान्छे छन् छन् चाहिँ तर यो जोडी चाहिँ यस्तै खालको जोडी चल्छ एउटै नेचर भएका उस्तै उस्तै लाग्ने मान्छेहरूको विविधता देखिएन तर वर्षा चञ्चले छ वर्षा डिप्लोमेटिक छैन मनमा लागेर भन्छ गल्ल हाँस्छ खुलेर कुरा गर्छ कहिलेकाहीँ अब बल्ल बल्ल केही चिप्लिन्छ पनि होला
यस्तो मान्छेहरु मनको सफा हुन्छन् र वर्षमा त्यो छ भने ठीक उल्टो संजोग रिजर्भ छ अलि अन्तर्मुखी छ अनि अलिकता डिप्लोमेटिक पनि होला सायद भनेपछि वर्षा चाहिँ एकदमै चञ्चलताले भरिपूर्ण छ सायद उसको एजले गर्दाखेरि पनि हुनसक्छ र दुइटाको उज्जवल भविष्यको कामना गर्दछु म कस्तो कस्तो लाग्यो सबैको प्रतिक्रिया देखेर खुसी लाग्यो कतिपय कुराहरू झुटो बोलिरहेको छु त्यस्तो धेरै खाना अर्डर नै गर्दिनँ अनि So, okay, so even if you do, it's okay. Yeah, I do it a lot. I know that. Tey bharata tapar ko yo kathma KTM cafe pani khola lai yahan lai putsan bhayo haina. Yeah. It's a positive way of looking at it. That's also. Ani aru ani Deepak dai ko selfie videos ma le expect garai thaina. Ani pani expect garai thaina. Aru bhidha bhang dhang. Selfie videos ha they were so sweet and ali touchy. Touch my So, 5 years, 5-6 years ko lamo relationship, yahanle afma ke change paunu bhayo chha ekdama? Ma pahila yesto khalko chai thina. I was very short tempered. Ra bhane ni yo manche chai ma afai bhako haina ke ma usko lai bhako. Kinabhane u patak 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 risaunthyo. Dubai jana aago hunthalyo bhane ta pani ko hune. Haina? Ani plus usko smart boy. प्लस उसको एकदमै ऱ्यान्डमनेसहरु थियो त्यसले गर्दाखेरि आई ह्याड टु ब्रिङ कामनेस इन मी अनि गुड मुभ मैले आफूलाई चेन्ज गर्दा गर्दा गर्दाखेरि नै आजको दिनमा म जे भएको हो अहिले आएको सबै वर्षा कम अन अवार्ड छ नि के अवार्ड माया त जताउन मिलिहाल्छ नि लाइक निराजन सेड कि म अलि रोमान्टिक छैन फिल्मसमा यति धेरै रोमान्टिक गानाहरूमा के भन्छ नि तपाईँले एक्टिङ गरिसक्नु भयो अनि आफूलाई मन परेको मान्छेसँग चाहिँ रोमान्टिक हुनु नसक्ने होइन त्यो त टाइम आएपछि हुन्छ सबै चिज सन्जोगले यस्तो भनिरहेको छ कि आफूलाई परिवर्तन गरेँ मैले बिकज फर दिस पर्सन जसलाई एकदमै धेरै माया गर्छु भने त्यसको लागि त आफूले केही स्विट वर्ड्सहरू त भनिदिनु परिहाल्यो द्याट्स रियली स्विट अफ Wow, Barsha. Wow. Oh my god. अनि इन प्रॉपर अलि यसरी फर्क त अनि यसरी फर्क हुन्छ सजिलो हुन्छ। यसरी उता तिर फर्क। संजोग तिर फर्किने एकदम हात समाउने। Don't do that please. एकदम सीरियस भयो। Okay. Words of love. 5 years of togetherness, what it means to you? I'm crying here. I'm not crying. I told you. So मलाई आउँदैन कि यस्तो चिजहरू गर्न आउँछ सबैलाई आउँछ त्यो मनबाट अकवर्डनेस निकालिदेऊ न फिल गर मलाई ह्यान्डल गरेकोमा मेरो मुड स्विङ्सहरू एन्ड एभ्रिथिङ एन्ड आई लभ यु सो मच अरे वाह त्यति भन्न कि गाह्रो भयो त छैन त्यति बिना इमोसनल त भएन नि हल्का आफूमा कस्तो परिवर्तन पायो 5 इयर्समा म चाहिँ एकदम अब पेसेन्स हुन सिकिरहेको छु होइन अझै पनि आइएम लर्निङ द्याट उबाट अनि मान्छेहरूसँग डिल गर्ने तरिका कसरी बोल्ने म फिटिक्कै आउँदैन मलाई मान्छेहरूसँग बोल्न जुन अहिले मलाई मैले एकदमै सिकाइरहेको छ र आई थिङ्क मैले प्रोग्रेस गराएको छु होला नि होइन या एन्ड देन आफ्नो केयर गर्ने म अति नै क्लम्जी छु क्या म जहाँ पनि लडिरहेको हुन्छु होइन हिँड्न नआउने हो कि के हो आएर नो अनि मैले देखेँ या एक्ज्याक्टली सो यो सबै उसले अलिअलि सिकाउँदैछ अहिलेसम्म होइन एन्ड आइ एम लर्निङ द्याट मैले धेरै कुराहरू सिकिरहेको छु उबाट हाम्रो रिलेसनसिपबाट पनि म एकदम टेम्पररी थिएँ क्या पहिला होइन कति चिजहरू मलाई कोही मान्छे मन परिरहेको छ भने अब आज मन पऱ्यो भोलि मन पऱ्यो पर्सिदेखि मन पर्दैन सो मेरो दोष हो डोन्ट वरी होपफुली त्यो हुँदैन होला त्यो अहिले चाहिँ अलिक कम हुँदैछ अहिले एकदम कम हुँदैछ सन्जोगले के गरे हुन त मैले अघि नै सोधेँ विवाह गर्नु नगर्नु त यहाँको आफ्नो पर्सनल चोइस नै हो होइन डेफिनेटली त्यो पछिको कुरा हो कहिले गर्ने भनेर सोध्ने भन्ने कुरा त हामीले अलिक सोध्नु मिल्दैन होइन डेफिनेटली वी हेभ टु रेस्पेक्ट यो प्राइभेसी एन्ड यु विसेस बट वाट इफ त्यस्तो कहिले सिचुएसन आयो र यहाँलाई फिल भएको कि इट्स नाउ इट्स हाई टाइम र अब साथीहरूले पनि भनिसक्यो कि तपाईँ धेरै रोमान्टिक हुनुहुन्छ वर्षाले कम एक्सप्रेसिभको कुरामा चाहिँ होइन
किनकि त्यस्तो सिचुएसन आयो र यहाँले वर्षालाई प्रपोज गर्नु पर्यो भने कसरी प्रपोज गर्न चाहनुहुन्छ होला? अनि मलाई जहाँसम्म लाग्छ वर्षा दिदी म रोमान्टिक छैन भनेर भन्यो भने पनि मनमा त कतै न कतै केही गरी उसले मलाई विवाहको प्रस्ताव राखिहाल्यो भने प्रपोजल एउटा आओस् भन्ने त इच्छा होला. मैले अहिलेसम्म पनि उसलाई फुल दिएर आई लभ यु भनेर त्यस्तो कहिले पनि गरेको छैन. आई एम जस्ट प्रिजर्भिङ इट फर अ भेरी स्पेसल टाइम हुन्छ नि, र त्यो छिटै नै गर्छु भनेरै सोचमा छु होइन. र त त्यो जब गर्छु त्यो मैले आफ्नो सोचभन्दा धेरै माथि पुगेर हुन्छ नि लाइक अलमोस्ट तारै ल्याइदिने टाइपको सोचेको छु. म रुन्छु नि अलिकति, म टाइम टाइममा जिस्काइ पनि रहेको हुन्छु उसलाई. मा कहीँ जस्तै हामी कहीँ बसेर डिनर गरिरहेछौँ अरे होइन, म उसलाई भन्छु क्या मानिले यहाँ अब हामीले चिनेको सबैजना मान्छे आएर एकैचोटि राउन्ड बनाएर ताली बजाउनु थाल्यो भने ऊ उसको रियाक्सन कोही हो त्यहाँ कोही हो कोही देखा देखा जस्तो लाग्यो कोही हो. उसले साँच्चीको त्यो दिन आयो भने पनि मलाई त फिल पनि हुँदैन होला अनलेस ऊ घुँडा टेकेर दियो. एन्ड इच टाइम इट्स बिन सक्सेसफुल होइन, अहिले पनि यो सबै चिज गरिरहेको पनि केहीको लागि त होला नि त. When she has least expected, त्यतिखेर कुनै चिज गर्न त हुन्छ नि त खोल्ने ल एज अ पोल. तर यदि तपाईँले प्रपोज गरिहाल्नु भयो भने what would you like to say? I would like to say that म तिमीलाई सधैँ खुसी राख्छु. Will you please marry me? प्लिज है बिचमा. मेरो अप्रुभल चाहिने बाँकी थियो नै एन्सर पनि दिनुपर्ने थियो कि छैन भनेर. बट आई वान्ट त्यति त्यो प्रपोजल चाहिँ हामी दुवैजनाको जिन्दगीको एकदमै याद गर्ने मोमेन्ट बनाउन चाहिँ मलाई मन छ. अब त्यतिखेर के हुन्छ कस्तो हुन्छ एउटा प्लानिङ चाहिँ मलाई म कस्तो एक्साइटेड भयो आफूलाई फोटोहरू पठाउनु एक्साइटिङ बिकज आई लभ यस्तो क्युट स्टोरिजहरू चाहिँ एकदमै आइ एम भेरी रोमान्टिक एट हार्ट. मलाई क्युट स्टोरिजहरू चाहिँ एकदमै मनपर्छ. सो प्लिज किप द्याट गोइङ. मैले फर्स्ट टाइम होला ब्रेक लिनै बिर्सेँ. सो ब्रेक लिन बिर्सेको खण्डमा हामी एउटा सर्ट ब्रेक लिन चाहन्छ. हाम्रो फाइनल ब्रेक हुन्छ. आज एकदम रमाइलो कुराकानी भइरहेछ जीवनका साथीहरू वर्षा र सन्जोगसँग. कतै नजानु होला. वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक. अब हामी यहाँलाई केही गेम्सहरू खेलाउँछौँ. सिन्स तपाईँहरू अहिले सिङ्गल कपाल नै हुनुहुन्छ होइन, भविष्यको लागि प्रिपेयर गर्नुपर्छ भन्ने हामीलाई लाग्छ. त्यस्तो कुराहरू आउन सक्ने कुराहरूको लागि सो एउटा चक्कु छ होइन, अनि प्याज छ. ओके, यो चाहिँ यो टास्क चाहिँ हामी सन्जोगलाई दिन चाहन्छौँ. र यसपालि चाहिँ हामी टाइम गर्छौँ है, म टाइमिङ गर्छु. र यो टाइमिङमा चाहिँ एक मिनटभित्र यहाँले प्याज काटेर देखाउनु पर्ने हुन्छ. पक्नुहोस् है त टाइमिङ. म एकदमै सुरुदेखिको नै टाइमिङ गर्छु. बाफरे ल एन्ड गो. बिस्तारै हात चाहिँ नकाट्नु फेरि. यसरी प्याज कहिले काटेको छ कि छैन सन्जोगले? सन्जोग तिमीले त्यो नै निकालेको छैन कि खोल. म न खोल नकाट निकालिकन काटिदिएँ अरे. बिस्तारै बिस्तारै बिस्तारै. अब त्यसलाई घुम्टो पार. कसलाई? हो त्यसैलाई. यसरी यता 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 होइन यो हो त्यता कि त्यता यता यसरी यसरी काट. कभर निकाल्नुपर्छ जस्तो लाग्यो. कभर निकालेर डेन्जरस काम गरे जस्तो लाग्यो. सिकाउँदा पर्छ कस्तो तिमी त माइले सिकाउन अलिक होइन. अर्को पनि निकाल्नुपर्छ. त्यो पनि टु कभर्स जस्तो हुन्छ कि निकाल्न पुरै नङ चाहिन्छ त्यसको लागि. त्यही भएर मैले नङ पालो भन्छु तिमीलाई. त्यति त्यतिको ठिक छ त नङ त निस्किँदै निस्किँदैन रहेछ.
तिमीले एक मिनट यसमै खाने भयो कि त्यसैले ननिकालिकन काट्दिएको फर्स्टमै स्मार्ट भयो दिस इज द कार वन पाइन्स एन्ड योर टाइम इज अप तर आधा भए पनि सक्नुभयो रियली गुड फर द्याट नट ब्याड अब यो गेम चाहिँ हाम्रो यहाँको भाइहरूले प्रड्युसर्सहरू निकाल्नु भएको विभ गट दुईवटा चिङ्गम नै खाने हो नि होइन हो त्यो दुईवटा चिङ्गम खानु र दुई दुईवटा निले मलाई नै भन्नुहोस् त हाँसिरहेको छ कि यो गेम सो हामीसँग दुई दुईवटा चिङ्गम छ अब यो फुलाउनु पर्ने हुन्छ होइन अनि फुलाएर अनि एकअर्काले चाहिँ फुटाउनु पर्ने हुन्छ अनि फुल धेरै फुलाउनुलाई लास्टै रोमान्टिक हुनुहुँदो रहेछ जसले पनि यो इन्भेन्ट गर्नुभयो यो गेम जस्तो लागेछ मलाई फुलाउनै आउँदैन अलिक ठुलो हुनुपर्छ त्यो भन्दा आउँछ नि हामी चाहिँ तपाईँहरूलाई म प्रश्न सोध्न चाहन्छु यो प्रश्न चाहिँ यहाँहरूकै बारेमा हो त्यतिखेर नै यहाँहरूले करेक्ट छ कि छैन भनेर भनिदिनु पर्ने हुन्छ है त कम्पिटिसन यहाँ दुईजनाको बिचमा कम्पिटिसन हो यो चाहिँ सन्जोगबाट स्टार्ट गरेँ है त मैले ओके कुन चाहिँ ब्रान्ड त्यस्तो छ जुन वर्षाले कहिले पनि एन्डोर्स गरिदिन नहोला या खेलिदिन नहोला टुथब्रस थाहा छैन त्यस्तो कुनै छैन छैन टुथब्रस किन भने टुथब्रस किन भने त्यस्तै भन्थे जस्तो छ होइन किन के छैन जेनरली ब्रसै गर्न बिर्सिन्छ यो त ब्रस नगरी खाँदैन सबैभन्दा अचम्मको खाना उहाँले के खानु भएको छ तिमीलाई भनेको छु होइन खानाको नाम थाहा छैन भन्नु पर्दैन पाइँदैन हिँड दिनु पाइँदैन अचम्मको खाना आई डोन्ट नो स्ट्रेन्जेस्ट फुड एकदमै आई डोन्ट रिमेम्बर सच वर्षा ओके सिडनीमा खाएको थिएँ मैले अस्ट्रेलियामा केही त पठाएको थियो अस्ट्रेलियामा मैले एकजना फ्यानले मलाई लिएर जानु भएको थियो डिनरको लागि सीफुड हो आई डोन्ट नो के फुड थियो त्यो होइन मलाई नाम पनि थाहा छैन द्याट वाज द वर्स्ट वर्स्ट फुड एभर फर्स्ट उसलाई पनि नाम थाहा छैन सो आई हेभ नो आइडिया के मैले एटलिस्ट तिमीलाई भनेको थिएँ नि यो कुरा सिडनीमा त्यो सिडनी टावरमा गएर खाएको थियो द्याट्स ट्रु सो जिरो है त उसको फेभरेट ह्याङ आउट प्लेस होम ओके वान उसको फेभरेट कस्मेटिक ब्रान्ड म्याक नार्स म्याक एन्ड नार्स दुइटै हो कहाँ त्यस्तो भयो त अनि पाउँदैन नि त नार्स मिलेन जेनरली किन पाउँदैन कहाँ पाउँछ यहाँ पो पाउँदैन इन्डियामा पनि पाउँदैन नार्स हो नार्स हजुर म त होइन तर आई जेनरली युज नार्स उहाँ के बिना बाँच्न सक्दिनँ न फोन फुड फोन फोन ए फोन एकदम खाना खाना सो थ्री अन फाइभ वर्षाको टर्न है त सन्जोगको लेडी क्रस नेपाली मुभी इन्डस्ट्रीबाट तपाईँ बाहेक मुभी इन्डस्ट्रीबाट नम्रता श्रेष्ठ यस सन्जोगको पर्समा सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ हनुमान चालिसा इज द्याट ट्रु तपाईँको कुन चाहिँ बानी सबैभन्दा उहाँलाई मन नपर्ने मेरो बानी मुर्सुङ्स होइन सबकन्सियसली पनि खाइरहेको छ क्या को फेभरेट परफ्युम सन्जोगको के अरे त्यो आई फर्गट द नेम डेभिड खै के हो समथिङ डेभिड अफ हो कि के हो होइन तपाईँले खेल्नुभएको मुभिजहरूमा सबैभन्दा मनपर्ने तपाईँको कुन चाहिँ क्यारेक्टर उहाँलाई
I think character wise, I think I know long character role. I know movie just jatra hola. Character is jatra. Milena so zero. Bad. Hello, you got 4 right out of 5. So you won. Yay! Yay! Barsha won. Yes. कि हदसम्म वर्षाले धेरै चिन्नु हुँदो रहेछ सन्जोगलाई भनेर आज बुझियो खुलासा भयो रहस्य खुल्यो आज हाम्रो सो ठिकै तरिकाले प्याज काटिदिनु भएकोमा आज यो गिफ्ट बोक्रै सहित काटिदिनु भएकोमा यो सन्जोगलाई थ्याङ्क यू सो मच एन्ड दिस इज फर यु वर्षा थ्याङ्क यू फर बिङ अन द सो थ्याङ्क यू सो आज अब यहाँको पेरेन्ट्सहरू त कसरी लिनुहुन्छ मलाई थाहा छैन कसरी लिनुहुन्छ साँच्ची उहाँहरूले तपाईँहरू घरिघरि स्क्रिनमा आउनुहुन्छ एकअर्काको बारेमा बोल्नुहुन्छ कसरी लिनु भएको छ माई पेरेन्ट्स आर पोजिटिभ टुवर्ड्स इट होइन त्यस्तो नराम्रो त खासै के पनि छैन बिकज दे आर रियली ह्याप्पी एन्ड उहाँ जस्तो ज्वाइँ पाउनु भनेको भाइकै कुरा हो होइन ज्वाइँ ज्वाइँसँगै पुगिसक्यो कुरा होइन भविष्यको हुन सक्ने सम्भावना सम्भावना बोकेको ज्वाइँ So they are happy with it. I'm happy too. Sanjog? मेरो परिवार पनि पोजिटिभै हुनुहुन्छ बिकज प्रायः जसोलाई चाहिँ मुभीमा लागेकोहरू मन नपर्ने हुन्छ होइन मेरो परिवारै मुभी लाइनबाटै आएको छ सो द्याट्स अ एडेड बेनिफिट फर दे हेभ अलवेज बिन नाइस घरमा पनि कुरा हुन्छ वेन एभर युआर रेडी टेल अस गेट म्यारिड भन्नुहुन्छ सिम्पल ओके So on that note, wishing you guys all the best. Thank you so much. यहाँको करियरमा यहाँको क्याफे पनि वर्षाको ड्रिमै छ धेरैवटा चेन्जहरू खोल्ने खोल्ने त्यो ड्रिम पनि छिटै पुरा होस् र यहाँहरूको उत्तर उत्तरको प्रगति हामी एकदम कामना गर्दछौँ थ्याङ्क यू सो मच भइसक्यो जानुभन्दा अगाडि लेट्स टेक अ सेल्फी है त yeah.